अहिलेसम्म पनि डेड बडीको अन्त्येष्टि भएको छैन। यो एउटा महत्त्वपूर्ण पार्ट अझै पनि बाँकी नै छ। यो अजित मिजारको जुन केस छ हामीले मिडियाबाट मात्रै थाहा पाएका हौँ। आज मैले यति कुरा यहाँ आउनुभन्दा पूर्व अलिकति जानकारी लिने मौका पाएँ, जानकारी पनि लिएको थिएँ। मोहनजीले अहिले बोलिसकेपछि उहाँ बोल्ने क्रममा म यहाँ आएँ। धेरै कुरा प्रष्ट भएको छ। वास्तवमा अदालतमा चलिराखेको मुद्दाको विषयमा सामान्यतया हामी कानुन व्यवसायीहरूलाई बोल्न गाह्रो छ। यति कुरा चाहिँ मुद्दाभित्र प्रवेश गरेर हामी धेरै बोल्दैनौँ, यो कुरा यहाँहरूले बुझिदिनु हुन्छ भन्ने कुरा हामीलाई लाग्दछ। त्यसमा पनि अदालतमा चलिराखेको मुद्दाको विषयमा धेरै खोतल्दैनौँ हामी, किनभने अदालतमै गएर बोल्ने हो। अदालतमै गएर हामीले त्यो कुरा खोतल्नुपर्छ, अदालतमै गएर छेनोफानो गर्नुपर्छ, जुन कुरा यहाँहरूलाई पनि जानकारी भयो जस्तो लाग्छ मलाई। तर एउटा कुरा चाहिँ के चाहिँ भन्न सकिन्छ भने, जति मोहनजीले अहिले मलाई जानकारी गराउनु भयो, जति मलाई बाहिरबाट पनि जानकारी थियो, यो कुरा हेर्दाखेरि अनुसन्धान काहीँ न काहीँ फितलो भएको छ, अनुसन्धान फितलो भएको छ भन्ने कुरा चाहिँ देखियो। यदि अनुसन्धान फितलो भएको छ भने त्यो विषयलाई करेक्सन गर्नको लागि करेक्सन गर्ने के तरिका हो भने, जस्तो अहिलेसम्म पनि डेड बडीको अन्त्येष्टि भएको छैन, यो एउटा महत्त्वपूर्ण पार्ट अझै पनि बाँकी नै छ। परिवारले आज यतिका वर्ष भइसक्दाखेरि किन अहिले डेड बडी अन्त्येष्टि गरेको छैन त भन्दाखेरि, परिवार के अहिले पनि एउटा पीडामा छ। भिक्टिम परिवार नै हो वास्तवमा, भिक्टिम जो व्यक्ति हुनुहुन्थ्यो उहाँ त गइ नै सक्नुहुन्थ्यो, तर अबको जुन आमा बुवाले जुन अवस्था झेलिरहनु भएको छ, त्यो अवस्था भनेको हामीले यहाँ बोलेर मात्रै पुग्ने कुरा होइन। हामी त उहाँहरूको साथमा, न्यायको साथमा हामी सहभागी बन्न सक्छौँ, कति सक्छौँ भनेर हामी सहभागी बन्न सक्छौँ। नेपाल बार एसोसिएसनको तर्फबाट अहिले मोहनजीले पनि हामीलाई यो कुरा अनुरोध गर्नुभएको छ। म एउटा कुरा चाहिँ के कमिटमेन्ट गर्न चाहन्छु भने, तपाईँहरूको जुन अभियान छ, यो अभियानमा जो व्यक्तिहरू प्रतिवादी तर्फबाट यो बहस पैरवीमा आउनु होला, उहाँहरूको विषयमा पनि हामी त कस्तो हुन्छ भने, दुवै पक्ष दुइटै वकिल दुइटै साइडको वकिललाई उत्तिकै रेस्पेक्ट गर्नुपर्ने, हामी त्यस्तो संस्था हो, हामीले गर्नुपर्छ। तर जहाँसम्म नेपाल बार एसोसिएसनको संस्थागत यो सहभागिता हो, त्यो संस्थागत सहभागिता चाहिँ यो जायरवालाको तर्फबाट या यहाँहरूको तर्फबाट रहनेछ भन्ने कुरा म आज तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीलाई कम्तीमा एउटा फाइल दिनु होला, त्यो म आफै पनि फौजदारी कानुनको विद्यार्थी हो, यो विषय मैले सुन्ने बित्तिकै पनि अलिकति बुझ्छु कसरी भयो होला भन्ने कुरा हामी अनुरोध अनुमान गर्न सक्छौँ। जस्तो जुन कुरा भन्नुभयो मोहनजीले कि एकपटक परीक्षण गर्नुपर्ने विषयलाई हामीले रिक्वेस्ट गऱ्यौँ, अदालतले भन्यो पनि, भन्दा भन्दै जुन खालको जवाफ लेखनी भएको छ, त्यस्तो खालको जवाफ लेखनी हुन्छ कि हुँदैन? किनभने हेर्नुहोस्, न्यायको लडाइँ भनेको कस्तो हुँदो रहेछ भने, यसले तपाईँ आफ्नो छोराको लागि न्याय मात्रै प्राप्त गर्नुहुन्न। जायरवालाको तर्फबाट जुन बुवा आमा हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भने, तपाईँ जुन लडाइँ लडिरहनु भएको छ त्यो लडाइँले तपाईँले आफ्नो छोराको लागि मात्रै न्याय प्राप्त गर्नुहुन्न, त्यसले भविष्यमा आउने थुप्रै मुद्दाहरूको लागि पनि एउटा न्यायिक बाटो अङ्गीकार गरिदिनुहुन्छ। त्यो एउटा जुरिस्पुडेन्स क्रिएट हुन्छ, त्यसलाई जुरिस्पुडेन्स भन्छौँ हामी, त्यो फौजदारी न्यायको सन्दर्भको जुरिस्पुडेन्स क्रिएट हुन्छ। त्यसैले यो अनुसन्धानमा हामीले पटक पटक लगाउने गरेको आरोप नै यही हो, जो व्यक्ति दोषी छ उसलाई बचाउने कोसिस किन हुन्छ? अस्ति गृहमन्त्रीको प्रमुख आतिथ्यतामा भएको यो प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रममा त्यहाँ आइजी पनि हुनुहुन्थ्यो, त्यहाँ महाधिवक्ता पनि हुनुहुन्थ्यो। नेपाल बार एसोसिएसनको तर्फबाट मैले यही कुरा गरेको थिएँ, धेरै फितलो अनुसन्धान पद्धति छ तपाईँहरूसँग हामीसँग, यदि अनुसन्धान पद्धति फितलो छ भने त्यसलाई स्वीकार गर्न किन गाह्रो पार्नुहुन्छ? त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्। दोषीले त सजाय पाउनु पऱ्यो नि, निर्दोष पर्नु भएन, दोषीले सजाय पाउनु पऱ्यो, हाम्रो उद्देश्य यति त हो। तपाईँ छिनोफानो गरिदिनुहोस् न, छिनोफानो कसरी गरिदिनुहोस् भने, त्यो घटना भनेको यो कारणले आत्महत्या भने आत्महत्या भन्नुहोस्, यो कारणले आत्महत्या होइन। जस्तो पीडितको परिवार या जाहिरवाला के चाहिराखेको छ भन्दाखेरि मुद्दामा, कि यो कुराको परीक्षण गरिदिनुहोस्। परीक्षण गर्न के गाह्रो भयो? परीक्षण नगरेपछि त शङ्का त उब्जे नि, यति कुरा हो। त्यो शङ्का नउब्जिने गरी त्यसको छिनोफानो गरिदिनुहोस् भन्ने नै चाहना हो। त्यसैले यो विषयवस्तु कसरी जोडिन जान्छ त भन्दाखेरि, अनुसन्धान पद्धतिसँग जोडिन जान्छ। अनुसन्धान पद्धति यदि ठिक छैन,
एउटा हुन्छ स्वाभाविक रूपमा मिस्टेकले गल्तीले या लापरवाहीले भेटेको हुनु, एउटा हुन्छ नियतले भेटेको हुनु। अनुसन्धानले दुईवटा तरिकाबाट भेटेको हुने गर्दछ। एउटा भेटेको हुने भनेको लापरवाहीले, काम गर्दा गर्दै लापरवाही गरिदियो भन्ने होला एक पक्षबाट हेर्दाखेरि, तर होइन। अर्को पक्ष के हो, के देखिन जान्दछ त भन्दाखेरि होइन, नियत बस्ने यसलाई लुकाउन कोसिस गरिएको छ। यो घटना मैले जति सुने त्यो सुन्दाखेरि कस्तो लाग्छ भने, यो घटनामा नियत बस, मैले फाइल हेरेको छैन, नियत बस्ने लुकाउन खोजिएको भन्ने कुरा जुन अघिको एउटा पत्र पढेर उहाँले सुनाउनु भयो, त्यस्तो जवाफ दिँदैन सामान्यतः। एकपल्ट परीक्षण गरेको कुरा म गर्दिनँ, कोर्ट भन्दा तपाईँ माथि हो र, कोर्ट भन्छ तपाईँ परीक्षण गर्नुहोस्, तपाईँ भन्नुहुन्छ होइन एकपटक परीक्षण गरेको कुरा त हामी गर्नु हुँदैन भनेर भनिन्छ भने, जो जो व्यक्तिहरू यो पद्धतिलाई म्यानिपुलेट गर्नको लागि, जो जो व्यक्तिहरू यो पद्धतिलाई चाहिँ बिगार्नको लागि, भन्नुहोस् न, म्यानिपुलेसन भनेको त्यसलाई छेडखानी गर्ने, प्रमाणमा छेडखानी गर्ने भनिन्छ। त्यसैले अनुसन्धान पद्धति भनेको कसरी चल्नु पर्दछ त हामीले पटक पटक उठाउने गरेको पनि विषय हो। दोषी निर्दोष परोस् भने हामी भन्दैनौँ, कहिले पनि भन्नु हुँदैन, होला कि हामी वकिलहरू मुद्दाको रोह भनिन्छ कि, मुद्दाको रोहमा अदालतमा उपस्थित भएर बहस गर्दाखेरि हामी छुट्टै ढङ्गबाट गर्छौँ, हामी आफ्नो पक्षको मात्रै पक्षपोषण गर्छौँ। पक्षपोषण भनेको पक्षलाई बचाउने, एउटा हुन्छ जाहेरवालातिरबाट गर्दाखेरि यो व्यक्तिले यसरी दोषी छ यसलाई सजाय होस् भन्ने, विपक्षतिरबाट गर्दाखेरि अर्थात् प्रतिवादीतिरबाट गर्दाखेरि यो व्यक्ति निर्दोष छ यसलाई छोडिदिनुहोस् भन्ने, हाम्रो त्यो व्यवसायिक हाम्रो धर्म हो। तर सामान्यतया सिद्धान्तको रूपमा भनिने कुरा के हो भने, जो व्यक्ति दोषी छ भने त्यो दोषी भनेको त प्रमाणले मात्रै गर्ने, दोषी केले देखाउँछ त भन्दा प्रमाणले देखाउँछ। प्रमाण हामीसँग छ भने तपाईँ परीक्षण गरिदिनुहोस्, त्यो परीक्षण गर्दाखेरि त्यो कुरा पत्ता नलाग्ने भन्ने हुन सक्दैन। अहिलेको यत्रो अत्याधुनिक विधि हामीसँग छ, फोरेन्सिक साइन्स छ भने त्यो फोरेन्सिक साइन्सका आधारमा गरिदिनुहोस् भन्ने कुरा मलाई लाग्छ। यो हामीले गर्ने बहसमा पनि यही कुरा उठ्नेछ, प्रारम्भिक रूपमै बहसमा यही कुरा उठ्नेछ भन्ने मलाई लाग्यो, कि दोहोऱ्याइ पाउँ मुद्दाको रोहबाट प्रारम्भिक रूपमै के कुरा उठान गर्नुपर्दछ त भन्दाखेरि, यसको परीक्षण होस्, त्यो परीक्षण होस् भनेर पूर्व भएको आदेशलाई कार्यान्वयन गर्ने गरी परीक्षण होस् भन्ने कुरा हामीले भन्नुपर्दछ भन्ने लाग्दछ मलाई। हालाकि यो कुरा चाहिँ मुद्दामा प्रवेश गरेपछि मात्रै हामी त्यसलाई निहीन तरिकाबाट हेर्नेछौँ। म पुनः एकपटक दोहोऱ्याउँछु, तपाईँहरूलाई यहाँभन्दा बढी बोल्ने आज मसँग केही पनि कुरा छैन, म यति मात्रै कुरा भन्दछु नेपाल बार एसोसिएसनको, तपाईँहरूले अनुरोध गर्दाखेरि हाम्रो संस्थागत सहभागिता रहनेछ, म यति कुरा अनुरोध गर्न चाहन्छु। संस्थागत रूपमा नेपाल बार एसोसिएसन प्रतिवादीको तर्फ लाग्दैन, यति कुरा चाहिँ म संस्थागत रूपमा तपाईँहरूलाई भन्छु। व्यक्तिगत रूपमा तपाईँहरूले फेरि के भन्न पाइँदैन भने, हामी त वकिलहरूको संस्थाको म अध्यक्ष हो जसलाई नेपाल बार एसोसिएसन भनिन्छ, फेरि विपक्षतिरबाट बहस गर्न पाउनुहुन्न यस्तो भन्न पाउनुहुन्न तपाईँहरूले, दुवै पक्षलाई बहस गर्ने वातावरण क्रिएट गर्ने दायित्व पनि हाम्रो हो। तर संस्थागत रूपमा तपाईँहरूले अनुरोध गरेको खण्डमा हामी चाहिँ सहभागी हुन्छौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यति कमिटमेन्ट गराए, योभन्दा पूर्व हामीले गरेको एउटा मुद्दामा, नवराज बिकको मुद्दामा पनि हामीले कुरा भनेका छौँ, हामी संस्थागत रूपमै सहभागी हुन्छौँ भनेर हामीले भनेका छौँ। हाम्रा उपाध्यक्षज्यूलाई हामीले अनुरोध पनि गऱ्यौँ, तपाईँले रुकुम जिल्ला अदालतसम्म गएर यो मुद्दाको डिफेन्ड गर्नुहोस् भनेर, त्यही क्षेत्रका अर्थात् कर्णालीका हाम्रा उपाध्यक्षज्यूलाई हामीले भन्यौँ, तर के भइदियो त्यति बेला भने, उहाँको ठ्याक्कै त्यही बेलामा जापान जानुपर्ने हुनाले उहाँ सहभागी हुन सक्नु भएन, थुप्रै साथीहरू सहभागी हुनुभएको थियो। त्यसमा चाहिँ नवराज विकासको घटना पनि यहाँहरूलाई थाहा छ भने, यो घटनामा, यो त अब सर्वोच्चसम्म आइसकेको घटना भएको हुनाले यसमा हामी कोही पनि व्यक्तिहरू सहभागी हुन सक्छौँ, त्यसमा हाम्रो संस्थागत सहभागिता रहन्छ भन्ने कुरा म अनुरोध गर्दै, तपाईँहरू सबैलाई यो कार्यक्रमको सफलताको पनि कामना गर्दछु र हामीबाट हुने सहयोग भइराख्नेछ। मानव अधिकार आयोगका हाम्रा आदरणीय एके सर पनि यहाँ हुनुहुन्छ, एकराज दाई हुनुहुन्छ, हाम्रो आदरणीय गुरुदेव कृष्णप्रसाद भण्डारी तपाईँहरू माझमा हुनुहुन्छ, उहाँहरूले पनि महत्त्वपूर्ण आफ्ना धारणाहरू यो विषयमा राख्नुहुनेछ भन्ने कुराको अनुरोध गर्दै, तपाईँहरूले यो जुन कार्यक्रम आयोजन गर्नुभएको छ यो एउटा पीडितलाई न्याय दिलाउने सन्दर्भमा एउटा दबाबमूलक कार्यक्रम जुन आयोजना गर्नुभएको छ त्यसका लागि पनि धन्यवाद गर्न चाहन्छु। मुद्दाको रोहमा धेरै कुरा बोल्नु नमिल्दाखेरि पनि हाम्रो सहभागिता रहन्छ भन्ने कुरासम्म हामीले बोल्न सक्दछौँ, यति कुरा हामीले बोल्नु पनि पर्दछ।